कलेज इज रिलेटेड टु स्टुडेन्ट इन द सेम वे हस्पिटल इज रिलेटेड टु। हेर्नु त, कलेज र विद्यार्थीको सम्बन्ध जस्तो छ हस्पिटल र के को छ त भनेर भन्छ। स्टुडेन्ट कता भेटिन्छ त? कलेजमा। कलेजमा के हुने हो? स्टुडेन्ट। हस्पिटलमा के हुने हो त? क्लाइन्ट को हो त हस्पिटलको? अभियसली पेसेन्ट, बिरामीहरू है। कलेजमा अध्ययन गर्नलाई को आउँछ त? क्लाइन्ट। स्टुडेन्ट्स हो भने हस्पिटलमा। नमस्ते, सम्पूर्णलाई स्वागत गर्न चाहे आज पनि एउटा ब्रान्ड न्यू एपिसोड लिएर आइसकेको छु तपाईँहरूको माझ। म टेक पन्त। योभन्दा अगाडिको भिडियोमा, प्रिभियस भिडियोमा एनोलोजी सम्बन्धी, भर्बल एनोलोजीमा छौँ हामी। एनोलोजी सम्बन्धी केही प्रश्नहरू हामीले हल गऱ्यौँ। एनोलोजी के रहेछ त्यसको बारेमा बुझ्यौँ। आजको टपिक, आजको एपिसोड, यसलाई पार्ट 2 भन्दैछु। एकदम डाइरेक्ट र सिम्पल एनोलोजीका प्रश्नहरू हामी लिएर आउँदैछौँ। कस्ता किसिमका प्रश्नलाई मैले पार्ट 2 मा राखेको छु अथवा टाइप 2 मा राखेको छु, आउनुहोस् हेरौँ। के हो त एनोलोजी? अगाडिको जोडी जस्तै पछाडिको जोडी बनाउनु पर्ने हुन्छ भनेर मैले योभन्दा अगाडिको भिडियोमा तपाईँहरू माझ भनिसकेँ। ए इज टु बी देयरफोर सी इज टु डी को जोडी बनाउनु पर्ने हुन्छ। भर्बलमा शब्दहरू दिइन्छ। यदि फिगरवाला हो भने दुईवटा फिगर जस्तै अर्को फिगर बनाउनु पर्ने हुन्छ, एउटा जोडी जस्तै अर्को जोडी बनाउनु पर्ने हुन्छ। जस्तो नियम एउटा जोडीमा हुन्छ त्यस्तै किसिमको नियम अर्को जोडीमा लाग्नुपर्छ। एकछिन हेरौँ त। एउटा सानो एउटा यो स्लाइडबाट मैले तपाईँलाई बुझाउनु खोजेँ। वुमेन अथवा मेनको कुरा गरेर छ, सिङ्गल र म्यारिड। हेर्नुहोस् त, सिङ्गल र म्यारिड। यस्तो किसिमको रिलेसनलाई हामी के एनोलोजी भन्छौँ त? होइन। एनोलोजी हुनलाई त सिमिलर रिलेसन हुनु पर्यो। रिसेम्ब्लेन्स, उस्तै सम्बन्ध, समरूपता, समान रूप भनेर पो भनेको छ त है त। ल, दुब्लो मोटो, मोटो दुब्लो त हुँदैन होला। यसलाई हेरौँ, तपाईँले यसरी राख्दाखेरि यो पर्फेक्ट एनोलोजी भन्छ। पातलो र मोटो र पातलो र मोटो हो। यस्तो किसिमको समान किसिमको रूपलाई समरूपता भन्छौँ। उस्तै सम्बन्ध बनाउने प्रक्रियालाई समानता अथवा समरूपता भनेर भन्छौँ है त। ल, हिजोको क्लासमा हामीले सिमिल्यारिटी, लाइकनेस, रिसेम्ब्लेन्स, उस्तै सम्बन्ध, यो सबै सिनोनियमहरू एनोलोजीको बारेमा हेरेका थियौँ। एना रिलेसन र लगस भनेको नलेज रहेछ भन्ने यसरी पनि बुझिन्छ। कतै कतै के भेटिन्छ त? एनालोजी भन्ने शब्द ग्रिक भाषाको एना र लगनबाट आएको अथवा एकोर्डिङ टु रेसियो भन्न खोजेको हो भन्न। हिजोको जुन टपिक थियो हामीले के छलफल गरिरहेका थियौँ, इक्जाम्पल हेर्नुहोस् त। पार्ट अपन होल है, पार्ट र होल, पुरा र अंश, थम हातमा पर्छ, त्यसै गरी टो खुट्टामा पर्छ, त्यसरी थाहा हुनुपर्छ। सिनोनियम, लिक्विड, फ्लुइड है, तातोको होइन, गरम भनिन्छ भने यसलाई सिनोनियम हिसाबले पनि हेर्न मिल्छ। कहिलेकाहीँ एन्टोनियमको जोडी हुन्छ, अपको डाउन होइन, तलको माथि, त्यसरी पनि दिन सक्छ। कहिलेकाहीँ सिक्वेन्स होइन, हेर्नु त, मार्च पछि अप्रिल, जनवरी फेब्रुअरी मार्च अप्रिल, मे पछि के आउँछ अथवा सन्डे पछि के आउँछ भनेर सोध्न सक्छ। यसरी कज र इफेक्टका कुराहरू, डिग्री होइन, एनिमल र बस्ने स्थानका कुराहरू, सार्क ओसियनमा बस्छ, उल्लु कता बस्छ भनेर दिन सक्छ। अब्जेक्ट र एक्सनहरू होइन, केले सिजरको काम के हो त? काट्ने हो। यस्तो किसिमको प्रश्नहरू हिजो यसको बारेमा केही हामीले छलफल गऱ्यौँ प्रिभियस भिडियोमा। आजको टपिक जर्नल अथवा सिम्पल किसिमका एनोलोजी रिलेटेड प्रश्नहरू छन्। जस्तो कलेज इज रिलेटेड टु स्टुडेन्ट इन द सेम वे हस्पिटल इज रिलेटेड टु। हेर्नु त, कलेज र विद्यार्थीको सम्बन्ध जस्तो छ हस्पिटल र के को छ त भनेर भन्छ। स्टुडेन्ट कता भेटिन्छ त? कलेजमा। कलेजमा के हुने हो? स्टुडेन्ट। हस्पिटलमा के हुने हो त? क्लाइन्ट को हो त हस्पिटलको? अभियसली पेसेन्ट, बिरामीहरू है। कलेजमा अध्ययन गर्नलाई को आउँछ त? क्लाइन्ट। स्टुडेन्ट्स हो भने हस्पिटलमा आउने भनेको पेसेन्ट, बिरामी। सो यसको सही जवाब के होला त? डक्टर, नर्स र मेडिसिन र पेसेन्टमा। उनीहरूलाई त हो, हस्पिटलमा डक्टर पनि भेटिएला, नर्स पनि होला। तर यो कसरी सम्बन्ध बनाउनु पर्यो त? कलेजमा अध्ययन गर्न विद्यार्थी आउँछन् भने चाहिँ हस्पिटलमा बिरामी जाँच्नको लागि होइन, रोग पत्ता लगाउनुको लागि, डायग्नोसिसको लागि हस्पिटलमा को आउँछ त? पेसेन्ट। सो यसको सही उत्तर के भयो त? अप्सन डी यसको करेक्ट उत्तर है त। यसरी सिम्पल किसिमका एनोलोजी, डाइरेक्ट भनौँ न, कलेज विद्यार्थीसँग सम्बन्ध राख्छ भने अस्पताल
बिरामीसँग सम्बन्ध राख्छ भनेर बुझौँ। अब हेरौँ त, जिउँदोको जन्मोत्सव भए जस्तै मरेकाको के हुन्छ? मरोत्सव, श्राद्धोत्सव, जयन्ती, जीवयन्ती र मरण हर्ष भनेको छ है त। अब अधिकांशले बिगार्न सक्छ यो पनि। कतिले श्रद्धा उत्सव भन्छ, कसैले के भन्ला होइन, मरेको त उत्सव त नहोला। जिउँदोको जन्मोत्सव मनाउँछौँ नि। हो, मृत्युवरण गरेका बितेका मान्छेहरूको, मरिसकेका मान्छेहरूको के हुन्छ त? जयन्ती, बुद्ध जयन्ती भन्छ नि, जयन्ती है त। जिउँदोको जन्मोत्सव भए जस्तै मरेकाको के हुन्छ त? जयन्ती। ल हेर्नु त, अब लागौँ अर्को प्रश्नतर्फ। पार्ट इज रिलेटेड टु होल, अंश पुरा जस्तै आर्कको सम्बन्ध केसँग हुन्छ? पहिला त बुझ्नु पर्यो, वाट इज आर्क? आर्क, टेन्जेन्ट, रेडियस, डायमिटर, यिनीहरू के हुन् त? सर्कमफ्रेन्स, पार्ट अफ सर्कल हुन्। केमा भेटिन्छ त? सर्कलमा। सर्कलका अंश हुन्। आर्क पनि हो, टेन्जेन्ट हो, डायमिटर हो, रेडियस हो है, अंशहरू सर्कलका, वृत्तका। त्यसै गरी पार्ट इज रिलेटेड टु होल, पार्ट अंश चाहिँ पुराको पार्ट हो भने जस्तै हो। यो पनि सम्बन्ध यससँग राख्छ भने आर्क इज रिलेटेड टु के होला त? स्क्वायर, ट्रायङ्गल, ट्रापिजियम, यसको सम्बन्ध कसँग होला त? सर्कल हो। यसरी हामीले यसलाई हल गर्छौँ। बुझ्नुभयो नि यो है? ल लागौँ अर्को प्रश्नतर्फ। निडल इज रिलेटेड टु थ्रेड, सियो र धागोको सम्बन्ध भए जस्तै पेन र के को सम्बन्ध? पेन इज रिलेटेड टु, धागो चाहिँ सियोमा हाल्नुहुन्छ है। त्यसै गरी पेनमा के हाल्नुहुन्छ त? मसे। लिड भनेको त के हो त? पेन्सिलमा आउँछ नि, ब्ल्याक कार्डमा लिड। ओड भनेको शब्द मतलब भएन। डी कपी है, कपी। इङ्क पेनमा हालिन्छ भने थ्रेड निडलमा युज हुने है त। निडलमा के युज हुन्छ? थ्रेड। पेनमा इज अभियसली इङ्क यसको सही जवाब हो। यस्ता किसिमका समान रूप बनाउने प्रक्रियालाई हामी समरूपता भन्छौँ। सिमिल्यारिटी, रिसेम्ब्लेन्स, एकोर्डिङ टु रेसियो, उस्तै सम्बन्ध, एकरूपता, समरूपता यसका सिनोनियमहरू हुन्। अब हेर्नु त, इन्कम इज रिलेटेड टु प्रफिट, के छ त? इन्कम र प्रफिटको सम्बन्ध भए जस्तै इन्कमको सम्बन्ध प्रफिटसँग छ भने एक्सपेन्डिचरको सम्बन्ध केसँग होला त? खर्चको सम्बन्ध। इन्कम जति बढी इन्कम जेनेरेट हुन्छ नि, त्यति बढी प्रफिट हुनसक्छ, प्रफिट हुन्छ। मोर द इन्कम मोर द प्रफिट। खर्च बढी भएपछि के हुनसक्छ त? एक्सपेन्स बढी भएपछि अभियसली लस बियर गर्नुपर्ने हुनसक्छ। जति बढी एक्सपेन्सेस त्यति बढी लस। ब्यालेन्ससँग मतलब भएन, सरप्लस, सेल्ससँग मतलब भएन होइन, सेल्ससँग, सरप्लससँग ब्यालेन्स। एक्सपेन्डिचरको सम्बन्ध लस हुन्छ, इन्कमको सम्बन्ध प्रफिटसँग हुन्छ भने एक्सपेन्डिचरको, खर्चको सम्बन्ध लससँग हुन्छ है त। यसको सही उत्तर के होला त? अभियसली यसको सही उत्तर हो लस। अर्को प्रश्नतिर लागौँ। रिडिङ इज रिलेटेड टु नलेज, पढाइ र ज्ञानको सम्बन्ध भए जस्तै वर्क इज रिलेटेड, काम र कुन शब्दको सम्बन्ध होला त? रिडिङले नलेज बढ्ने नै हो 100%। वर्क इज रिलेटेड टु के होला त? रिडिङको ज्ञान भए चाहिँ वर्कको, वर्क गरेर मनी त आउँछ, तर सबै काममा मनी नहुन सक्छ। घरमै काम गर्छौँ हामीहरू, इज द्याट फर मनी? होइन। सम्बन्ध कस्तो छ त? पढेपछि नलेज बढ्छ, काम गरेपछि मनी नबढ्न सक्छ अथवा भोलिन्टियरली काम गर्न सक्छ। इम्प्लोइमेन्ट जरुरी छैन, इम्प्लोइमेन्ट हुन्छ कि हुँदैन भनेर है त। अब कुनै काम गर्नुहुन्छ, घरको काम गर्नुहुन्छ, त्यसले रोजगारी सिर्जना गरे हो त? होइन हो, इम्प्लोइमेन्ट नहुन सक्छ। अथवा वर्कले इङ्गेजमेन्ट मात्र नहुन सक्छ, तर काम गरेपछि 100% बढ्ने के हो त? एक्सपिरियन्स। वर्क इज रिलेटेड टु एक्सपिरियन्स। अनुभव त बढ्छ, चाहे त्यो घरको काम गर्नुहोस् अनुभव बढ्छ, चाहे पढाउने काम गर्नुहोस् अनुभव बढ्छ, चाहे ड्राइभिङ गर्नुहोस् अनुभव बढ्छ, एक्सपिरियन्स 100% बढ्छ। किन? रिडिङ गर्दा
नलेज त 100% बढ्छ, यो कुरा बुझ्नु होला। ठिक छ, यसको सही के भयो त? अप्सन एक्सपिरियन्स इज पर्फेक्ट एन्सर है त। रिडिङको सम्बन्ध नलेज जस्तै ओरको सम्बन्ध एक्सपिरियन्स हो। यसरी हामी समरूपता अथवा एनोलोजीका प्रश्नहरू सल्भ गर्छौँ है त। बुझ्दै हुनुहुन्छ नि? ल त्यसो भने अब अर्को क्वेसनतिर लागौँ। पार्ट इज रिलेटेड टु होल इन द सेम वे आर्क इज रिलेटेड टु, एकछिन अगाडिको प्रश्न रिपिट भयो। सर्कल यसको सही जवाब हो। यसको सही उत्तर के हो त? सर्कल हो भनेर पहिले एकछिन भनिसकेँ। आर्क चाहिँ सर्कलमा पर्छ। पार्ट इज रिलेटेड टु होल जस्तै सर्कलसँग आर्कको रिलेटेड। शिक्षणको सिकाइ भए चाहिँ उपचारको के हुन्छ? शिक्षण गर्नुको उद्देश्य सिकाइ, सिकाइको लागि शिक्षण गरिन्छ। शिक्षणबाट सिकाइ हुन्छ भने उपचार गरिसकेपछि के हुन्छ त? विषयक हुन्छ कि औषधि हुन्छ कि नर्स हुन्छ कि अस्पताल? अभियसली शिक्षणको असर सिकाइमा पर्छ। शिक्षणले सिकाइ हुने हो, त्यसै गरी उपचारले विषयक हुने हो, सन्चो हुने हो भन्नु खोजेछ। यसरी सिक्वेन्स पनि हुनु पर्यो। शिक्षणको सिकाइ जस्तै उपचारको के होला त? विषयक। उपचार गरेपछि सन्चो हुनलाई उपचार गरिने हो। सिकाइको लागि शिक्षण। त्यसैले यसको सही उत्तर विषयक यसको सही उत्तर हुन्छ। आउनुहोस् लागौँ अर्को प्रश्नतर्फ। टोब्याको इज रिलेटेड टु नर्भ्स। टोब्याको इज रिलेटेड टु नर्भ्स इन द सेम वे अल्कोहल इज रिलेटेड टु क्वेसन मार्क। टोब्याकोले नर्भलाई असर गरे जस्तै अल्कोहलले केलाई असर गर्छ त? लिक्विड मिन्स त रक्सीवाले होइन, हे टाउको इन्टक्सिकेसन, नसा र लिभर। टोब्याकोले शरीरको पार्ट्स यो के छ? नर्भलाई असर गर्छ भने अल्कोहलले के गर्दो रहेछ त? लिभर। यसले अल्कोहलले लिभरलाई असर गर्दो रहेछ। यसको सही जवाब, सही एनोलोजस पियर भनेको लिभर, यसको सही जवाब। आउनुहोस् लागौँ अर्को प्रश्नतर्फ। प्याथोलोजी, कार्डियोलोजी, रेडियोलोजी, ओप्थेनोलोजी जस्तै कुन हो भनेर छ। यसरी पनि सोध्न सक्छ कहिलेकाहीँ है त, किनकि यो सिमिल्यारिटी हो नि त, रिसेम्ब्लेन्स हो नि त, एनोलोजी हो नि त। यिनीहरू जस्तै तलको कुन हो भनेर सोधेको छ। प्याथोलोजी, कार्डियोलोजी, रेडियोलोजी, ओप्थेनोलोजी के हो त यिनीहरू? हेर्नुहोस् त, यिनीहरू सबै तपाईँले हस्पिटलमा, ओप्थेनोलोजी आँखासँग रिलेटेड है त, रेडियोलोजी भन्छ एक्सरे, पेट सिटी, सिटी स्क्यान, एमआरआइज, अनि कार्डियो भन्छ नि मुटु सम्बन्धी हो। यस्तो छ प्याथोलोजी हस्पिटलमै। अब यसमा हेर्नु त बायोलोजी, जुओलोजी, जियोलोजी र हेमाटोलोजी। एउटा मात्र अप्सन सिमिलर छ, उस्तै सम्बन्ध राख्छ, माथिको जस्तै है त, त्यही टपिक हो नि त हाम्रो। के होला त? हो हेमाटोलोजी। हेमाटोलोजी भनेको माथिको जस्तो सिमिलर रिलेसन राख्छ। हेमाटोलोजी इज रिसेम्बल टु माथिको ओड्सहरू है, रगतसँग रिलेटेडलाई हेमाटोलोजी भन्छ। बायोलोजी त यो भित्र जुओलोजी र बोटनी पर्यो, साइन्सभित्र होइन। अब जुओलोजी र बोटनी मिलेर बायोलोजी हुने, जियो भूसँग रिलेटेड, त्यो हुनाले हेमाटोलोजी भनेको के त? अस्पतालसँग भनौँ अथवा रगतसँग रिलेटेड, हेमाटोलोजी भनेको सिमिलर भयो। त्यसैले गर्दा यसको एकदम बेस्ट अप्सन विल बी हेमाटोलोजी। बुझ्दै हुनुहुन्छ नि है? त्यसो भने एउटा अर्को प्रश्न पनि लागौँ। रगतलाई रातो भए भनिन्छ भने अथवा भए औँसीलाई के भनिन्छ? धेरैले बिगारी राख्छ यो प्रश्न पनि। रगतलाई रातो, औँसीलाई के भने? औँसीलाई अँध्यारो भन्छ। तर हामी त तपाईँको सब्जेक्टिभ नलेज चाहिँ गरे होइन नि त। हामीले त पेयर यस्तो बनाउनु पर्यो, रिलेटेड पेयर बनाउनु पर्यो, सिमिलर पेयर बनाउनु पर्यो, उस्तै सम्बन्ध भएको जोडी बनाउनु पर्यो। रगतलाई रातो, रगत र रातोको सम्बन्ध हेर्नु त, रातो के हो? रङ्ग हो। के हो? रङ्ग हो। त्यसै गरी औँसी अँध्यारो त हो। यदि रगतलाई रातो कलरले रिप्लेस गर्छ भने औँसीलाई कालोले रिप्लेस गर्नु पर्यो। किन? उस्तै सम्बन्ध बनाउनु पर्नेछ। यसमा हेर्नु त एउटा रङ छ, यसमा पनि रङ राख्नु पर्यो, त्यसपछि पो सिमिल्यारिटी हुने हो।
त्यसपछि पो रिसेम्बल हुने हो, त्यसपछि पो उस्तै सम्बन्ध हुने हो, त्यसपछि पो समरूपता हुने हो, समान सम्बन्ध हो। यसरी हामीले अध्ययन गऱ्यौँ भने चाहिँ एकदम सजिलो हुन्छ तपाईँलाई बुझ्नलाई पनि है त। ल अब लागौँ, यसको सही उत्तर के रहेछ त? कालो यसको सही उत्तर। हेर्नुहोस् त, कन्फ्युज गराउन सक्छ कहिलेकाहीँ प्रश्नहरूले। कोपिलाको फुल भए झैँ बिरुवाको के हुन्छ? कोपिलाको फुल भए जस्तै बिरुवाको के हुन्छ भनेर सोधेको छ। हाँगा, बिउ, पात, जरा, फल। कोपिला पछि फुल हुने हो। यसको सिक्वेन्स हेर्नु त, कोपिला पछि के हुन्छ त? फुल। कोपिला पछि फुल भने बिरुवा पछि के हुने हो त? बिरुवा त भइसक्यो, म्याच्योर्ड, एडल्ट भइसक्यो, म्याच्योर्ड भइसक्यो भनौँ। बिरुवा पछि अन्तिममा फल, फल हुनु पर्यो नि त। कोपिला पछि फुल हुने हो, बर्डबाट फ्लावर हुने हो नि त। कोपिलाबाट फुल हुन्छ, त्यसै गरी बिरुवाबाट फल हुने हो। यसरी बुझ्नुपर्छ। झुकिन्छ हेर्नु त यो क्वेसन। फुलको कोपिला हेर्नु त, फुलभन्दा अगाडि के छ त? कोपिला। यसमा पछि थियो, कोपिला पछि के थियो? अब फुलभन्दा अगाडि कोपिला, एक स्टेप पछाडि जानु पर्यो। कोपिलाबाट फुल हो नि त, फुलको कोपिला, फुलभन्दा अगाडि कोपिला रहेछ। बिरुवाभन्दा अगाडि के होला त? फल नहोला, अगाडि कुरा पात नहोला, बिउ, हाँगा। बिरुवा हुनुभन्दा अगाडि त के हुन्छ त? बिउ है त, बिउ हुन्छ। बिउबाट पो बिरुवा, टुसा उम्रिन्छ, त्यसपछि बिरुवा ग्रोन भयो नि त। कसैले पात भन्न सक्छन्, कसैले जरा, यो नभन्नु होला है। बिउबाट बिरुवा भन्ने हो, जसरी कोपिलाबाट फुल भन्ने हो। फुल र कोपिलाको जस्तै सम्बन्ध बिरुवा र बिउको हुन्छ। एक स्टेप ब्याकतिर जानुपर्छ। यसको सही उत्तर बिउ सही उत्तर। हेर्नको लागि उस्तै उस्तै थियो प्रश्न, तर सिक्वेन्स अगाडि पछाडि राख्न सक्छ भनेर भन्दैछु है त। ल यो थियो समरूपता। समरूपता भनेको समान रूप, अथवा हेर्नु त पछाडि ब्याकग्राउन्ड, मार्च पास, एउटा लय छ नि हो, एउटा अगाडिको जोडी जस्तै पछाडिले पनि बनाउनु पर्यो, एउटा लाइन जस्तै अर्को। तब लेफ्ट राइट मार्च पास गर्दाखेरि एकदम सुन्दर देखिन्छ त्यो मार्च पास। एउटै लयमा हुन्छ, लेफ्ट राइट हो। यस्तो किसिमको समान सम्बन्ध भन्ने जुन हामी टपिक पढ्छौँ, त्यसैलाई नै हामी यो आइक्यू अन्तर्गत समरूपता अथवा एनोलोजी भनेर पढ्छौँ। यसमा चित्रवाला रिलेटेड प्रश्न हुनसक्छ, शब्दवाला रिलेटेड जुन अहिले हामीले पढ्यौँ वाक्यसँग रिलेटेड हुनसक्छ, त्यसै गरी अङ्क र सङ्ख्याहरूसँग रिलेटेड प्रश्न पनि हुनसक्छ हो। यसरी हामीले कन्सेप्चुअल हिसाबले पढ्यौँ भने चाहिँ टपिक तपाईँले ग्रेजुअली, आइक्यू इज भेरी इजी है त। आइक्यू सजिलो छ, म त भन्ने गर्छु आइक्यू इज इजी विथ टेक पन्ट। हस् त, आज क्लास तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू माझबाट म बिदा माग्न चाहेँ। ह्याभ अ गुड टाइम। यदि भिडियो मन परेपछि सेयर गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला। धेरैभन्दा धेरै माझ यो भिडियोलाई पुर्याइदिनु होला र योभन्दा अगाडिको प्रिभियस एपिसोड पनि हेर्नुहोला बेसिक कन्सेप्टको लागि। र यसपछि आउने नेक्स्ट एपिसोड योभन्दा अलिक कम्प्लिकेट क्वेसनहरू, योभन्दा एडभान्स लेभलका क्वेसनहरू आगामी भिडियोमा टाइप 3, 4, 5, 6 पनि आउँछ। त्यसलाई पनि हेर्न नभुल्नु होला भन्दै तपाईँहरू माझबाट बिदा मागे। थ्याङ्क यू सो मच।